नमस्ते संगीत उत्साहीहरू। आज हामी संगीतको युगहरूमा एक जादुई यात्रा गर्दैछौं। मेसोपोटेमिया, मिस्र र इन्द्रस घाटीको प्राचीन सभ्यताहरूबाट लेकर गरी मोडर्न विश्वसम्म हाम्रो कथा धनी ध्वनि के लामामा अनुरोधित हुँदै जाँदछ। सोच्नुहोस्, संगीत कस्तो संसारमा जन्म र विकास भएको हो भन्ने। धेरै चलिरहेका बजारहरू, जनजातीय संगीत र उत्साहजनक रङहरूको चित्रण गर्नुहोस्। संगीत मात्रै कला होइन, जीवनको एक ढङ्ग हो। प्राचीन सभ्यताहरूले यस कलामा धनी भएका थिए र यो उनीहरूको पहिचानलाई निर्धारण गरिरहेको थियो। प्रारम्भिक उपकरणबाट लेकर उन्नत अनुभागको निर्माणसम्म हाम्रो महाकाव्य नामक यात्रा मानव सृजनात्मकता र ध्वनिको शक्तिको उत्सव हो। संगीत इतिहासबाट सधैँ एक नियम हुन्छ जुन हामीलाई पीठमा र संस्कृतिमा जडान गर्दछ। यो संगीतीय यात्रामा हामीलाई साथ दिनका लागि धन्यवाद। यदि तपाईले यो भिडियो मन परेमा लाइक, शेयर र सदस्यता गर्न नबिर्सनुहोस्। अर्को पटकसम्म संगीतको संसार अन्वेषण गर्न जारी राख्नुहोस्।